Praise be to God. परमेश्वरको नाउँको महिमा भएको होस्। In our last Bible study about the second coming of Christ, अन्तिम बाइबल स्थानमा ख्रीष्टको दोस्रो आगमनको विषयमा we learned about the rewards that will be given to them, र given to the overcoming saints. विजय हुने सन्तहरूलाई दिने इनामको विषयमा हामीले भनेका थियौं। And at the close of the Bible study, र बाइबल अध्ययनको अन्त्यतिर yes, we informed you that the next Bible study will be about the crowns that will be given to them. र अर्को बाइबल अध्ययन चाहिँ उनीहरूलाई दिने मुकुटको विषयमा हुनेछ भनी भनेका थियौं। Though the last Bible study was given on July 28, यद्यपि अन्तिम बाइबल अध्ययन जुलाई 28 मा दिएको थियो, in the month of August we couldn't continue giving the study. तर अगस्त महिनामा त्यो बाइबल अध्ययनलाई निरन्तरता हामीले दिन सकेनौं। Unfortunately, due to my ill health, for which we regret very much. दुर्भाग्यवश मेरो अस्वस्थताको कारणले गर्दा हामी त्यसप्रति खेद प्रकट गर्दछौं। And the last Bible study we already announced that the next Bible study will be based on the crowns that will be given to the overcoming saints. गएको बाइबल अध्ययनमा हामीले यसरी भनेका थियौं कि अब आउने बाइबल अध्ययन चाहिँ विजय हुने सन्तहरूलाई दिने मुकुटको विषयमा हुनेछ। When the Lord Jesus will come in his public advent, जब प्रभु येशू ख्रीष्ट आफ्नो खुला आगमनमा आउनुहुन्छ, the word of God says he will be crowned with many crowns in Revelation chapter 19 verse 12. र परमेश्वरको वचनले भन्दछ प्रकाश 19 को 12 मा उहाँलाई चाहिँ धेरै मुकुटहरू दिइनेछ। Yes, here we read his eyes were as flame of fire and on his head were many crowns. र हामी यहाँ पढ्दछौं उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए र उहाँको शिरमाथि धेरै मुकुटहरू थिए। Here crowns means it is another form of God honoring him. अनि यहाँ मुकुट भन्नाले चाहिँ यसको अर्थ यो हुन्छ कि परमेश्वरले उहाँलाई आदर गर्नुभयो। God the Father honored his son Jesus for the life that he lived on the earth by doing his perfect will through sufferings in obedience as a servant. परमेश्वर पिताले पुत्रलाई यसरी आदर गर्नुभयो जुन जीवन उहाँले संसारमा आफ्नो कष्टहरूद्वारा आज्ञाकारी भइकिन परमेश्वरको सिद्ध इच्छा पूरा गर्नलाई जिउनु भयो। Yes, the Father made Jesus his son eligible to receive many crowns. र पिताले पुत्र येशू ख्रीष्टलाई धेरै मुकुटहरू पाउन योग्यको ठहराउनु भयो। In the same way, the Lord will honor everyone who lived like him on this earth. त्यस्तै प्रकारले येशू ख्रीष्टले जस्तै यस संसारमा जीवन जिउनेहरूलाई उहाँले पनि आदर गर्नुहुनेछ। Bible very specifically speaks about 5 crowns to be granted to the believers and the servants of God who will live like Christ on the earth and overcome the world. र बाइबलले विशेष गरी 5 प्रकारका मुकुटहरूको विषयमा यसरी बयान गर्दछ कि ती मुकुटहरू चाहिँ विजयी सन्तहरू जसले चाहिँ यस संसारमा ख्रीष्टको जस्तै जीवन जिउँदछन्। Altogether there are about 5 crowns the Bible speaks about. र सबै गरी 5 प्रकारको मुकुटहरूको विषयमा बाइबलले यसरी भन्दछ। Today let them study one by one. र आज हामीहरू एक एक गरी अध्ययन गर्ने छौं as to which crown will be given to whom for what. र कुन मुकुट कसलाई के कारणले दिइनेछ। Yes, the first crown is called the crown of life in James 1 verse 12. र पहिलो मुकुट चाहिँ जीवनको मुकुट हो। यो कुरा चाहिँ याकुब 1 को 12 मा हामी हेर्न सक्दछौं। It's called the crown of life. यसलाई चाहिँ जीवनको मुकुट भनेर भनिन्छ। Whom will the crown of life be given? र जीवनको मुकुट कसलाई दिइन्छ त? This crown is for those who would endure and overcome diverse temptations. अनि यो मुकुट चाहिँ तिनीहरूलाई दिन्छ जसले चाहिँ सबै प्रकारका परीक्षाहरूमा सहेर स्थिर रहन्छन्। The word of God says, "Blessed is a man that endureth temptation." परमेश्वरको वचनले भन्दछ धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ। For when he is tried किनकि उसको जाँच भइसकेपछि at the judgment seat of Christ, र ख्रीष्टको न्याय आसनको अगाडि he shall receive the crown of life which the Lord hath promised to them that love him. उसले जीवनको मुकुट पाउनेछ जुन मुकुट प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ। Therefore in Revelation chapter 2 verse 10, त्यसै गरी प्रकाश 2 को 10 पदमा the word of God admonishes, र परमेश्वरको वचनले यसरी भन्दछ "Fear none of those things which thou shalt suffer. यी कुनै पनि कुराहरूसँग नडराऊ। Behold, the devil shall cast some of you into prison, हेर तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ। that ye may be tried, and ye shall have tribulation 10 days. अनि 10 दिनसम्म तिमीहरूको जाँच हुनेछ र संकष्ट हुनेछ। Be thou faithful unto death, मृत्युसम्म विश्वासयोग्य रह, and I will give you the crown of life. र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। So crown of life is given to those who will remain faithful in all their trials unto death.
र उनीहरू मृत्युसम्म सबै प्रकारका परीक्षाहरूमा विश्वासयोग्य रहनेहरूलाई जीवनको मुकुट दिइदछ। Here one truth is noteworthy. That is, it does not say until death, but unto death. यहाँ एउटा सारांशमा यसरी भनिएको छ, मृत्युसम्म होइन तर मृत्युमा पनि विश्वासयोग्य रह। That means in the course of their trial, they are not supposed to recant. They are not supposed to backslide. र उनीहरूको परीक्षाको घडीमा उनीहरू फेरि फिर्न सक्दैनन्, But they must remain faithful unto a martyr's death. तर तिनीहरू चाहिँ शहीदको मृत्युसम्म विश्वासयोग्य हुनुपर्दछ। To recant was to lose the crown. अनि फर्कनु अथवा फिर्ता हुनु भनेको चाहिँ आफ्नो मुकुटलाई गुमाउनु हो। This refers to the martyrs of the tribulation period. र यसले चाहिँ सङ्कष्टको समयमा शहीदहरूलाई देखाउँदछ। If a heart is filled with the divine agape love, यदि हाम्रो हृदय चाहिँ ईश्वरीय र अगाप्य प्रेमले भरिएको छ भने none of these trials would move us. यी कुनै पनि परीक्षाले हामीलाई हल्लाउन सक्ने छैन। As Saint Paul makes a challenge, र यसरी सन्त पावलले यसरी चुनौती सहित भन्नुहुन्छ, who shall separate us from the love of Christ? कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्छ? Shall tribulations, के सङ्कष्टले, or distress, के क्लेशले, or persecution? वा सतावटले? And he goes on saying many more things in Romans chapter 8 verse 35. यस्तै गरी धेरै कुराहरू उहाँले रोमी 8 अध्यायको 35 पदमा भन्नुहुन्छ। They must remain faithful to endure the temptation, विभिन्न प्रकारको परीक्षाहरूमा चाहिँ स्थिर रहनु पर्दछ। not to run away from the temptation, परीक्षाहरूबाट भागेर जाने not होइन, to back out from the temptation, परीक्षाहरूबाट फर्केर आउने होइन, not to fear or not to be discouraged in the temptations. र परीक्षाहरूमा डराउने अथवा निरुत्साहित हुने होइन। Yes, he that endures till the end, he will be saved, said Jesus. र यसुले भन्नुभएको छ, जो चाहिँ अन्तिमसम्म स्थिर रहन्छ त्यसले चाहिँ उद्धार पाउनेछ। Christian life is a life of suffering. र क्रिस्चियन जीवन भनेको चाहिँ दुःख कष्टको जीवन हो। In the course of our life, र हाम्रो जीवनको दौडमा either in the beginning or in the middle or the end of our course, चाहे हाम्रो दौडको सुरुवात होस्, बिचमा होस् अथवा अन्तमा, we all may have to go through certain tribulations, certain trials. र हामीहरू सबैजना केही परीक्षाहरू र सङ्कष्टबाट भएर जानु पर्दछ। But there is a reward, there is a crown for all our endurance and our victory in the trials. र परीक्षाहरूको सहनतामा, त्यसमा भएको स्थिरतामा, ती सबै कुरामा त्यहाँ इनाम राखिएको छ। Therefore, we are not supposed to focus on the fierceness of the trial, but on the crown that God is going to grant to all those overcomers. अनि त्यसै कारणले गर्दा परीक्षाहरूको समयमा आउने डरसँग हामी वास्ता राख्दैनौँ, तर विजेताहरूलाई दिने त्यो मुकुटसम्म हामी राख्दछौँ। The second crown is called the crown of glory. र दोस्रो मुकुट चाहिँ महिमाको मुकुट। In 1 Peter chapter 5 verses 2 to 4 we read about it. पहिलो पत्रिस 5 अध्यायको 2 देखि 4 पदसम्म हामी पढ्दछौँ। This crown of glory is specifically or exclusively for the servants of God who feed the flock of God. अनि यो महिमाको मुकुट चाहिँ विशेष गरी परमेश्वरका सेवकहरू जसले चाहिँ आफ्नो मण्डलीलाई चराउँदछन्। They must feed the church of God as we read in Acts chapter 20 verse 28. तिनीहरूले चाहिँ मण्डलीलाई चढाउनु पर्छ, जुन कुरा चाहिँ हामी प्रेरित 20 अध्यायको 28 पदमा पढ्दछौँ। Yes, so how to feed the church? अनि कसरी मण्डलीलाई चराउने त? Not with shallow teachings or shallow doctrines. कुनै पनि गहिराई नभएको शिक्षाद्वारा। Yes, but Paul writes to Titus in chapter 2 verse 1, the servants of God must feed the church with sound doctrine. तर पावलले तीतस 2 अध्यायको 1 पदमा भन्नुहुन्छ कि परमेश्वरका दासहरूले चाहिँ मण्डलीलाई खाँटी शिक्षाद्वारा चराउनु पर्दछ। Sound doctrines means with deeper revelations and visions. अनि खाँटी शिक्षा भन्नाले चाहिँ गहिरो सत्यताहरू र प्रकाशहरू हुन्। Taking the oversight of the flock willingly. अनि यो बगाललाई चाहिँ एकदम निहालेर तयारी मनले चराउने। That is to say, अनि यसले यस्तो भन्न खोजेको, this crown is for the elders or the pastors who are running a church or who are feeding the church. अनि यसले यस्तो भन्न खोजेको चाहिँ यो मुकुट चाहिँ तिनीहरू जुन पास्टरहरू अथवा एल्डरहरू जसले चाहिँ मण्डलीलाई चराउँदछन्। Yes, for all the servants of God who very wisely lead the church by teaching the church the sound doctrines with deeper revelations. ती सबै पास्टरहरूको लागि हो जो चाहिँ बुद्धिमानी साथ खाँटी शिक्षाहरूद्वारा मण्डलीलाई चराउँदछन्। When Jesus the chief shepherd will come, जब येशू मुख्य गोठाला देखा पर्नुहुनेछ, he will grant them this crown. उहाँले तिनीहरूलाई यो मुकुट दिनुहुनेछ। But this crown is not for those who serve God for filthy lucre तर यो or for mean gains. तर यो मुकुट चाहिँ तिनीहरूको लागि होइन जसले चाहिँ आफ्नो निज कमाईको निम्ति गर्दछन्, Not for any benefit. कुनै पनि फाइदाको निम्ति गर्दछन्, Not to do things
expecting some good to come from the people, र मानिसहरूबाट केही असल कुरा पाउँछु भन्ने आशाले गर्दछन्, not with covetousness. र कुनै लोभमा परेर होइन। Rather, its servants of God must feed the church willingly and freely. तर तिनीहरूले परमेश्वरको बगाललाई एकदम तयारी मनले स्वेच्छापूर्वक चराउनु पर्दछ। Secondly, दोस्रो चाहिँ they are not supposed to behave like lords over God's heritage. र तिनीहरू चाहिँ परमेश्वरको सम्पत्तिमाथि हक चलाउने हुनु हुँदैन। Yes, but true servants of God are expected to live an exemplary life to the flock. तर परमेश्वरका साँचो सेवकहरू बगालको निम्ति नमुना झैं बनेर जिउनु पर्दछ। That is how the text read here. त्यही कुरा चाहिँ हामी यो वचनमा पढ्दछौँ। So while feeding the church, the servants of God must be very cautious about three things. अनि त्यसै कारणले गर्दा जब मण्डलीलाई हामी चराउँदछौँ त्यो समय परमेश्वरका सेवकहरू चाहिँ तीनवटा कुरामा एकदम होशियार हुनु पर्दछ। One, they must make sure that they feed the church with sound doctrines. अनि पहिलो चाहिँ उनीहरूले चाहिँ मण्डलीलाई साँचो खाँटी शिक्षाद्वारा चराउनु पर्दछ। In Acts of Apostles, Saint Paul says, I am not sent to declare unto you all the gospel, अनि प्रेरितमा सन्त पावलले यसरी all the counsels of God. प्रेरितमा यसरी सन्त पावलले भन्दछु सबै परमेश्वरको सल्लाहहरू प्रकट गर्न म लजाउँदिन, that I may not be guilty of the blood of any of you. ताकि तिमीहरू मध्ये कसैको पनि रगतको दोष म माथि नपरोस्। For the sake of the convenience of the people or just to please the people, र मानिसहरूलाई खुसी पार्ने अथवा मानिसहरूको खातिर if you deliver the gospel partly, यदि हामीले सत्यतालाई सुसमाचारलाई आधा रूपमा प्रकट गर्यौं भने to make them observe only the customs and the traditions, र उनीहरूलाई ती सबै रीतिरिवाजहरूलाई मात्र गर्न लायौं भने and we fail to give them all the counsels of God, तर परमेश्वरका सबै सल्लाहहरू प्रकट गर्न हामी चुक्यौं भने in case such believers fail to be made perfect, यदि त्यस्ता विश्वासीहरू चाहिँ सिद्ध हुन सकेनन् भने and if they are left behind when Jesus comes, यदि उनीहरू जब प्रभु आउनुहुँदा छोडिए भने that particular pastor or the servant of God will be accountable for their blood. र तिनीहरूको रगतको दोषको लागि चाहिँ त्यो विशेष व्यक्ति अथवा विशेष पास्टर अथवा एल्डर चाहिँ त्यसको जिम्मेवारी हुनेछन्। Giving seriousness to this truth, यो सत्यतालाई एकदम गम्भीरतापूर्वक लिएर Saint Paul says, I am not sent to declare unto you all the counsel of God. त्यसै कारणले गर्दा सन्त पावलले भन्दछन् कि सबै सत्यताहरू प्रकट गर्नको निम्ति म चुकेको छैन। And he also writes to his followers, र उहाँले अझै यसरी लेख्नुहुन्छ, teach sound doctrine to the church. मण्डलीलाई खाँटी शिक्षाहरू सिकाओ। Secondly, दोस्रो, not for any filthy lucre or any mean gain. र कुनै पनि धनको लोभमा परेर अथवा होइन अथवा नीच कमाइको आशा गरेर होइन, Not having any covetousness. र कुनै पनि लोभ गरेर होइन, Not be very greedy for money or any other things. र कुनै पनि कुरा अथवा धन सम्पत्तिको लोभ गरेर होइन। Thirdly, तेस्रो चाहिँ they must not behave as lords over God's heritage. That means they should not exercise authority over the church. र यसको मतलब चाहिँ उनीहरूले कुनै पनि परमेश्वरको सम्पत्तिमाथि हक जमाउने गरेर होइन, यसको मतलब चाहिँ उनीहरूले मण्डलीमाथि कुनै पनि त्यस्तो अधिकार जमाउनु हुँदैन। Jesus very clearly said, येशूले एकदम स्पष्ट सहित भन्नुभएको the छ, Gentiles exercise authority over their subjects. अन्य जातिहरूले पनि आफू भन्दा माथिको अधीनमा रहने अभ्यास गर्दछन्, But let it not be so among you. तर तिमीहरूमा त्यस्तो नहोस्। Yes, servants of God must always be an ensemble to the flock, तर परमेश्वरका सेवकहरू सधैँ बगालको निम्ति उदाहरण हुनु पर्दछ। by living a righteous and a holy life, एउटा धर्मी र पवित्र जीवन जिउनु पर्छ, so that the church may look at their life and be inspired. ताकि मण्डलीले तिनीहरूको जीवनलाई देखेर उनीहरू प्रेरणा पाउन सकुन्। As goes the saying, जसरी यसरी भन्दछन्, nothing is more inspiring than personal example. र व्यक्तिगत उदाहरण बाहेक अरू कुनै पनि कुराले मलाई प्रेरणा दिँदैन। Now, coming to the third crown, र अब हामी तेस्रो मुकुटमा आउँ। in the book of 1 Thessalonians chapter 2 verses 19 and 20, पहिलो थेसलोनिकी 2 अध्यायको 19 र 20 पदमा we read is called the crown of rejoicing. त्यहाँ हामी आनन्द अथवा रमाहटको मुकुटको विषयमा पढ्दछौँ। Also in Philippians chapter 4 verse 1, Paul says फिलिपी 4 अध्यायको 1 पदमा पनि पावलले भन्नुहुन्छ about the crown, about that the people of God or the believers are the rejoicing and the crown. र परमेश्वरका मानिसहरू विश्वासीहरू नै उनीहरू चाहिँ आनन्दको अथवा रमाहटको मुकुट हुन्। This crown is for those who win souls and take care of them.
यो मुकुट तिनीहरूको लागि हो जसले चाहिँ नयाँ प्राणहरूलाई जित्दछन् र तिनीहरूको प्राणको रेखदेख गर्दछन्। Yes, servants of God must always be very careful to do the work of evangelism as Paul admonishes Timothy. जसरी पावलले तिमोथीलाई लेख्नुहुन्छ परमेश्वरका सेवकहरू चाहिँ सधैँभरि चाहिँ सुसमाचार प्रचार गर्नुपर्दछ। They might have a calling of an apostle or a prophet, उनीहरूसँग प्रेरित अथवा अगमवक्ता हुनको लागि बोलावट भए तापनि but that doesn't mean they must always be involved only in preaching and in teaching, र उनीहरू चाहिँ सधैँभरि प्रचार गर्न र सिकाउनमा मात्र व्यस्त हुने होइन, but they must also be willing and ready to do the work of evangelism. तर तिनीहरूले सुसमाचार प्रचार गर्ने काममा पनि आफूलाई तयारी पार्नु पर्दछ। Whether in season or out of season. चाहे सिजनमा होस् अथवा बेमौसममा होस्, Whenever they come in contact with a new soul, जब जब उनीहरू नयाँ प्राणको सम्पर्कमा आउँदछन्, they are not supposed to simply reject them or neglect them, त्यो समय उनीहरूलाई त्यत्तिकै इन्कार गर्ने होइन, but they must wisely avail the chance to declare unto them the gospel. तर उनीहरूले बुद्धिमुनि साथ उनीहरूलाई सुसमाचार प्रकट गर्नु पर्दछ। Yes, by winning souls, अनि प्राणहरू जित्नु, God makes them to be our crown, or God makes those souls to make us worthy to have the crown of rejoicing. प्राणहरू जित्नुले चाहिँ हामीलाई त्यो आनन्दको मुकुट प्राप्त गर्नको निम्ति हामीलाई योग्यको बनाउँदछ। Therefore, right into the Thessalonians, त्यसै कारण थेसलोनिकरलाई यसरी लेख्नुहुन्छ, Saint Paul says, सन्त पावलले भन्नुहुन्छ, you are our hope, तिमीहरू हाम्रो आशा हौ, you are our joy, तिमीहरू हाम्रो आनन्द हौ, and you are our glory, तिमीहरू हाम्रो महिमा हौ, and you are our crown of rejoicing in the presence of the Lord Jesus Christ at his coming. र उहाँको प्रभु येशू ख्रीष्टको आगमनमा तिमीहरू उहाँको उपस्थितिमा रमाहटको मुकुट हौ। So every soul that is servant of God wins out of a ready heart or a willing heart. सबै प्राणहरू जुन चाहिँ हरेक सेवकहरूले एउटा तयारी इच्छाले स्वेच्छाले प्राणहरू जितेका हुँदछन्, That particular soul becomes a crown of rejoicing at the time when Jesus comes. त्यो विशेष प्राण नै येशू ख्रीष्ट आउनु हुँदाखेरि त्यो चाहिँ उनीहरूको निम्ति मुकुट बन्दछ। So the more the souls that we win, जति धेरै प्राणहरू हामी जित्दछौँ, the more the crowns and the rejoicing that we will receive when the Lord Jesus will come. जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ त्यो समय त्यति धेरै नै आनन्द र रमाहटको मुकुट हामीले पाउँदछौँ। The next and the fourth crown is र अर्को चौथो मुकुट चाहिँ called the crown of righteousness. यसलाई चाहिँ धार्मिकताको मुकुट भनेर भनिन्दछ। In the book of 2 Timothy chapter 4 verse 8, अनि दोस्रो तिमोथी 4 अध्यायको 8 पदमा we read about this crown of righteousness. त्यहाँ हामी धार्मिकताको मुकुटको विषयमा पढ्दछौँ। To whom and for what will this crown of righteousness be given? र कसलाई के कारणको निम्ति यो धार्मिकताको मुकुट दिइन्छ त? This crown is for those who fight a good fight of faith on this earth. यो मुकुट चाहिँ तिनीहरूको लागि हो जसले यस पृथ्वीमा आफ्नो दौडलाई सफलतापूर्वक दौड सिद्ध्याएका छन्। In other words, अर्को शब्दमा those who live true to the truth revealed to them and finish their course triumphantly. अनि जसले चाहिँ साँचो तरिकाले सत्यता अनुसार विजयपूर्वक आफ्नो दौडलाई सकाएका छन्। Yes, in 2 Timothy 4:8, Saint Paul speaks about his own experience. र दोस्रो तिमोथी 4 अध्यायको 8 पदमा सन्त पावलले आफ्नै अनुभव बारे यसरी भन्नुहुन्छ, He says, I have fought a good fight of faith. मैले विश्वासको उत्तम लडाई लडेको छु, I have finished my course. मैले मेरो दौडलाई पूरा गरेको छु, And therefore the Lord will give me the crown of righteousness on that day. त्यसै कारणले त्यस दिन परम प्रभुले मलाई धार्मिकताको मुकुट दिनुहुनेछ। But some people like the Galatians, अनि केही व्यक्तिहरू जस्तै गलातीहरू, they have a good beginning in the spirit, उनीहरूको आत्मामा राम्रो सुरुवात भयो, but in the course of their life, तर उनीहरूको जीवनको दौडमा they fail to maintain the same speed or the same steadiness. उनीहरूको त्यही स्थिरता अथवा त्यही धैर्यतालाई उनले कायम राख्न सकेनन्, But they end up in their flesh so foolishly. तर उनीहरूले मूर्खतामा आफ्नो जीवनलाई समाप्त गरे। Many believers and many servants of God, they have a good beginning. अनि धेरै सेवकहरू विश्वासीहरूको राम्रो सुरुवात हुँदछ In the initial day, they'll be very zealous for Jesus. र सुरुवातको दिनमा उनीहरू येशू ख्रीष्टको निम्ति धेरै डाही Their हुँदछन्, hearts will be filled with the first love. उनीहरूको हृदय पुरा पहिलो प्रेमले भरिएको And they हुँदछ dare to do anything for the sake of Christ. र ख्रीष्टको खातिर उनीहरू कुनै पनि कुरा गर्नको निम्ति तयार हुँदछन्। Whatever the Lord wants them to do, they will implicitly be obedient to Him. उनी जे जति परमेश्वरले उनीहरूलाई आज्ञा दिनुहुन्छ उनीहरू पुरा सफा मनले त्यो कुरालाई गर्दछन्। With a ready heart and a willing mind, they will be doing anything and everything what God wants them to do. एकदम तयारी मनले पुरा सोही इच्छाले परमेश्वरले जे भन्नुहुन्छ उनीहरू त्यही गर्दछन्। But after some time, तर केही समयपछि when they allow sin to enter into their life, जब उनीहरूले आफ्नो जीवनलाई पाप
प्रवेश गर्न दिन्छन्, or when they allow greedy for money enter into their life, जब उनीहरूले आफ्नो जीवनमा रुपियाँ पैसाको लोभलाई प्रवेश गर्न when the दिन्छन्, devil deceives them by giving them a vain desire for power and position and any other glories, अनि शैतानले उनीहरूलाई व्यर्थका कुराहरू, पैसाहरू, अधिकार, यी सबै कुराहरूको व्यर्थता उनीहरूको जीवनमा र इच्छाहरू ल्याइदिँदछ। so they turn away their focus from the original purpose for which God called them, and they will either recant or they'll backslide. र जुन उद्देश्यले परमेश्वरले उनीहरूलाई बोलाउनु भएको छ त्यसबाट उनीहरू फर्केर उनीहरू पछि हट्दछन्। Whereas Paul says, जहाँ यसरी पावलले भन्नुहुन्छ, I have fought a good fight of faith. मैले विश्वासको असल लडाई लडेको छु। Here faith means divine truth in Greek. अनि यहाँ विश्वास भन्नाले चाहिँ ग्रीक भाषामा दिव्य सत्यता। Fight a good fight means अनि असल लडाई लड भन्नाले I struggled with all my heart and my soul. अनि म मेरो सारा प्राणले चाहिँ सङ्घर्ष गरेको छु। Yes, there are many truths revealed to the saints of God of the New Testament. अनि नयाँ करारमा धेरै सन्तहरूलाई धेरै सत्यताहरू प्रकट गरिएको छ। Repentance from sin is one truth. अनि पापबाट पश्चाताप गरेर फर्किनु पनि एउटा सत्यता हो। Water baptism for the remission of sins is another truth. पाप मोचनको निम्ति पानीको बत्तिस्मा लिनु पनि अर्को सत्यता हो। Receiving the anointing of the Holy Spirit to live in the newness of life is another truth. अनि पवित्र आत्माको अभिषेक प्राप्त गर्नु र आत्माको नवीनतामा हिँड्नु पनि एउटा सत्यता हो। Standing and fighting for divine healing is also another truth. र दिव्य चङ्गाईको निम्ति खडा रहनु र त्यसको निम्ति सङ्घर्ष गर्नु पनि अर्को सत्यता हो। Yes, living a separated life from the worldly people and worldliness is another truth. संसारिक मानिसहरू र संसारिकपनाबाट अलग्गिएको जीवन जिउनु पनि अर्को सत्यता हो। Entire sanctification of the spirit, soul and body also is another important truth. अनि प्राण आत्मा शरीरमा पूर्ण शुद्धिकरण हुनु पनि एउटा सत्यता हो। And going from righteousness to righteousness, from glory to glory, from holiness to holiness is also is one of the most important truth. अनि धार्मिकताबाट धार्मिकतासम्म, महिमादेखि महिमासम्म र पवित्रतादेखि अति पवित्रतासम्म जानु पनि एउटा सत्यता हो। When all these divine truths are revealed to us step by step, यी सबै दिव्य सत्यताहरू हामीलाई एकपछि अर्को गर्दै प्रकट गरिएको छ। from time to time, समय समयमा one must struggle to bring all these truths into his practical life. यी सबै कुराहरू आफ्नो जीवनमा अभ्यासमा ल्याउनको निम्ति चाहिँ सङ्घर्ष गर्नु पर्दछ। For example, उदाहरणको लागि the moment the truth of water baptism is given to me अनि जब or revealed to me, मलाई पानीको बत्तिस्माको सत्यता प्रकट गरियो अथवा सत्यता दिइयो, I shouldn't postpone the date. र मैले त्यो पानीको बत्तिस्मा लिने मितिलाई चाहिँ पर सार्नु हुँदैन। Immediately I must obey the truth. र तुरुन्तै मैले सत्यतालाई पालन गर्नु पर्दछ। There may be some obstacles. अनि त्यहाँ केही अवरोधहरू आउन सक्लान्। It may come from my friends or my family members, अनि यो मेरो साथीहरू अथवा परिवारका सदस्यहरूबाट आउन सक्छ, or it may rise from my own heart from within. र यो म भित्र भएको मेरो हृदय भित्रबाट पनि आउन सक्छ। I may doubt if I take water baptism, will I be able to live as a good soldier of Christ? र मसँग यस्तो शङ्का आउन सक्छ कि मैले पानीको बत्तिस्मा लिए भने के म ख्रीष्टको निम्ति असल सिपाही झैँ भएर जिउन सक्छु? Those who are doubtful like that, अनि जो जतिले यस्तो प्रकारको शङ्का गर्नुहुन्छ, they must always remember one truth. उहाँले सधैँ एउटा सत्यतालाई याद गर्नुपर्छ। When Moses brought the law, जब मोसाले व्यवस्थालाई ल्याए, Jesus brought truth and grace. र येशू ख्रीष्टले चाहिँ अनुग्रह र सत्यतालाई ल्याउनु भयो। That means Jesus simply never gives a law to a person. र यसको मतलब चाहिँ येशूले कुनै पनि व्यक्तिलाई व्यवस्था त्यत्तिकै दिनुभएको He छैन, also gives him his grace so that the particular person may be able to accept the truth and practice the truth. अनि उहाँले त्यत्तिकै व्यवस्था मात्र दिनुभएको छैन, तर त्यो विशेष व्यक्तिलाई त्यो सत्यता ग्रहण गरेर त्यसलाई अभ्यास गर्नको निम्ति उहाँले अनुग्रह पनि दिनुभएको छ। Grace means divine enabling power given to a person so that he may be able to live according to the truth that God reveals to him. र अनुग्रह भन्नाले चाहिँ परमेश्वरले जुन सत्यता उसलाई प्रकट गर्नुभएको छ त्यो सत्यतालाई उसले अभ्यास गरेर त्यसलाई जिउन सक्ने त्यो अनुग्रह हो। Yes, now Paul in one place says, र पावलले यसरी एक ठाउँमा भन्नुहुन्छ, there was a thorn given to me in my flesh. र मेरो शरीरमा त्यहाँ एउटा काँडा दिएको छ, It always kept pricking me. यसले सधैँ मलाई घोज्दछ। And therefore I prayed to God thrice. अनि त्यसै कारणले गर्दा मैले परमेश्वरलाई 3 पल्ट पुकार गरेँ, But God said, तर परमेश्वरले भन्नुभयो,
My grace is sufficient for you. मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ In your weakness, my strength will be made perfect. र तिम्रो दुर्बलतामा मेरो शक्तिले तिमीलाई सिद्ध तुल्याउँदछ And therefore Paul said, त्यसैकारण पावलले भन्नुहुन्छ I glory therefore in my weakness. अनि म मेरो कमजोरीमा पनि परमेश्वरको महिमा गर्दछु Whenever we go through certain problems, certain sicknesses in our life, जब हामी हाम्रो जीवनमा केही परीक्षाहरू र रोगहरूबाट भएर गुज्रिदछौँ against our desire, against our prayer, sometimes that healing may not come instantly. र हाम्रो प्रार्थनाको विरुद्धमा हाम्रो शरीरको विरुद्धमा त्यो चाहिँ तुरुन्तै चङ्गाई नआउन सक्छ Or the Lord will not be giving a solution to certain problems that we are praying for. र जुन समस्याको निम्ति हामीले प्रार्थना गर्दछौँ त्यो समस्याको समाधान प्रभुले दिनुहुन्न At such moments, we should not lose heart. त्यस्तो समयमा हामीले हाम्रो हृदयलाई गुमाउनु हुँदैन Yes, we must ask God for His divine grace. हामीले उहाँको दिव्य अनुग्रहको निम्ति माग्नु पर्दछ Problems in our life will not persist for long. र हाम्रो जीवनमा समस्याहरू सधैँभरि रहिरहँदैनन् Yes, it will come against us, but only for a time being. तर यो हाम्रो विरुद्धमा केही समयको लागि मात्र आउँदछ For example, उदाहरणको लागि Saul was torturing David, अनि साउलले चाहिँ दाउदलाई यातना दिइरहेका थिए but not all the time. तर सबै समयमा होइन Yes, Peninnah was ridiculing Hannah for not having a child. पनिन्नाले चाहिँ हन्नालाई सधैँभरि उनलाई चाहिँ घोच्याउने गर्दथिन् Yes, but that never continued for long because God gave Hannah also a child. त त्यो पनि लामो समयसम्म रहन सकेन किनभने परमेश्वरले हन्नालाई पनि एउटा बालक दिनुभयो Yes, like that there are many examples seen in Bible. र यस्तै प्रकारले धेरै उदाहरणहरू बाइबलमा छ Daniel was thrown into the den of the lions, अनि दानिएललाई सिंहको खोरमा फालियो but not for many days. तर धेरै दिनसम्मको लागि होइन The next day he was brought out. र अर्को दिन उसलाई त्यहाँबाट बाहिर निकालियो Shadrach, Meshach and Abednego were thrown into the fire. सद्रक मेशक र अबेदनोलाई पनि आगोको भट्टीमा फालियो But God never allowed them to continue in the fire for long. तर परमेश्वरले तिनीहरूलाई लामो समयसम्म त्यो आगोको भट्टीमा रहन दिनु भएन He allowed them to be thrown into the fire, but God also was faithful to bring them out alive. र परमेश्वरले उनीहरूलाई आगोको भट्टीमा फालिन दिनुभयो तर परमेश्वरले उनीहरूलाई जीवनमा फर्काएर ल्याउनको निम्ति पनि उहाँ विश्वासयोग्य हुनुभयो So no trial that we would face in our life will continue all throughout our lifetime. र त्यस्ता कुनै पनि समस्या छैनन् जुन चाहिँ समस्या हाम्रो जीवनकालभरि हामीसँग रहिरहनेछन् And therefore we must put our confidence in the Lord. त्यसै कारणले गर्दा हाम्रो भरोसा चाहिँ परमेश्वरमाथि राख्नुपर्छ And Patriarch Job says, त्यसै कारणले अयुबले यसरी भन्नुहुन्छ until a change takes place in my life, मेरो जीवनमा कुनै परिवर्तन नभउन्जेलसम्म I will wait on the Lord during the time of my warfare. र मेरो यो युद्धको घडीमा म परमेश्वरलाई कुरेर बस्नेछु So when you go through certain problems in life, त्यसै कारणले जब तपाईँ कुनै समस्याहरूबाट भएर जानुहुन्छ yes, and when the time comes that when God reveals to you about the salvation and in your family, you are the only person who has got the truth, others may come against you. अनि यस्तो समय आउँछ जुन समयमा परमेश्वरले तपाईँलाई उद्धारको सत्यता प्रकट गर्नुहुन्छ त्यो समय केवल तपाईँ मात्र हुनुहुन्छ र तपाईँका अरू परिवारका सदस्यहरू तपाईँको विरोधमा उठ्नेछन् But once you boldly take a step to obey the word of God or the truth, तर एकचोटि तपाईँ साहस साथ परमेश्वरको वचनलाई अथवा उहाँको सत्यतालाई पालन गर्नको निम्ति अगाडि बढ्नुहुन्छ yes, He will be able to change the situation in the due course. र परमेश्वरले आफ्नो ठिक समयमा त्यो अवस्थालाई परिवर्तन गर्नुहुन्छ Therefore, no law that is given to us is grievous for those who love God. त्यसै कारणले गर्दा त्यस्तो कुनै पनि व्यवस्था हामीलाई दुखी पार्नको निम्ति दिएको छैन Those who receive God's grace. जसले परमेश्वरको अनुग्रहलाई प्राप्त गर्दछन् Therefore, no one should ever say, त्यसै कारणले गर्दा कसैले पनि यस्तो this भन्नुहुन्न doctrine is too hard for us to practice. अनि यो सिद्धान्त चाहिँ अभ्यास गर्नको निम्ति हाम्रो लागि धेरै कठिन छ Nothing will be hard अनि कुनै पनि कुरा कठिन छैन if we have the sufficient grace for everything. तर यदि हामीसँग सबै कुराको निम्ति पर्याप्त मात्रामा परमेश्वरको अनुग्रह छ Saint Paul भने again says, सन्त पावलले फेरि यस्तो भन्नुहुन्छ I suffered much more than all others. र अरूहरूले भन्दा धेरै मैले दुःख कष्ट भोगेको छु Nevertheless, not I. तर पनि म होइन Nevertheless, I labored much more than all others. र अरूले भन्दा मैले धेरै परिश्रम गरेको छु Nevertheless, not I. तर पनि म होइन But the grace of God made me to do that. तर परमेश्वरको अनुग्रहले यो सबै गर्नको निम्ति मलाई मद्दत गर्नुभयो That must be our faith and our confidence. यो नै हाम्रो विश्वास र भरोसा हुनु पर्दछ And if you do so, we can finish our course victoriously or triumphantly. यदि हामीले यस्तो गर्यौं भने हामीले विजय साथ हाम्रो दौडलाई सकाउन सक्नेछौं In that case, we can hope to receive the crown of righteousness as Paul confessed
about his life. यदि यस्तो हो भने हामीले जसरी पावलले आफ्नो जीवनमा स्वीकार गरे त्यस्तै मुकुट हामीले पाउनेछौँ। Yes, and the last crown, the fifth crown is र अन्तिम पाँचौं मुकुट चाहिँ called the incorruptible crown. त्यो चाहिँ अविनाशी अथवा नाश नहुने मुकुट। In 1 Corinthians chapter 9, पहिलो कोरिन्थी 9 अध्यायमा verses from 25 to 27 when we read, जब हामी 25 देखि 27 पदसम्म पढ्दछौँ we come across the crown called incorruptible crown. त्यहाँ हामी पढ्दछौँ कि नाश नहुने मुकुटको विषयमा। And who will be given this crown? अनि यो मुकुट कसलाई दिइनेछ त? This is the victor's crown for those who keep their body under subjection to do their master's perfect will. यो मुकुट तिनीहरूको लागि हो जसले चाहिँ आफ्नो शरीरलाई आफ्नो मालिकको अधीनमा राख्दछन्। Jesus said in Hebrews chapter 5 verse 10, अनि येशूले भन्नुभयो हिब्रू 5 अध्यायको 10 पदमा, your body has prepared me. अनि मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। Behold, I come to do thy will, O God. हेर्नुहोस् तपाईको इच्छा पूरा गर्न आएको छु। In the volume of the book is written of me. र पुस्तकको मुठामा मेरो विषयमा यसरी लेखिएको छ। That must be our confession too. यस्तो नै हाम्रो स्वीकार हुनु पर्दछ। When we were born, जब हामी जन्मिएका थियौं, we were not born on this earth accidentally. हामी यस संसारमा त्यत्तिकै अचानक जन्मेका होइनौं। Bible says even before the foundation of the world, God has chosen each one of us in Christ Jesus. र बाइबलले भन्दछ कि ख्रीष्ट येशूमा जगतको उत्पत्ति भन्दा अगाडि नै उहाँले हामीलाई चुन्नु भयो। 8 years before the birth of David, God told Samuel, I have found out a man after my own heart. दाउदको जन्म हुनुभन्दा अगाडि नै 8 वर्ष अगाडि नै परमेश्वरले सामुएललाई भन्नुभयो मैले मेरो हृदय अनुसारको मानिसलाई भेटाएको छु। But God told Samuel, I have found out a man after my own heart who will do all my will. David was not even born. नि जब परमेश्वरले साउललाई मैले मेरो हृदय अनुसारको मान्छे भेटाएको छु भन्नुभएको थियो त्यो समयमा दाउद जन्मेका थिएनन्। But he was in the mind of God. तर त्यो समयमा दाउद चाहिँ परमेश्वरको मनमा थिए। Even so, यद्यपि यस्तो even हुँदा before you and I were born, यद्यपि तपाई र म जन्मिनु भन्दा अगाडि we were नै all in the eternal mind of God. हामीहरू सबैजना परमेश्वरको अनन्तको त्यो मनमा थियौं। And when we were born, जब हामी जन्म्यौं, and when we grew, जब हामी बढ्दै गयौं, the Lord came in search of us. र परमेश्वर हामीलाई खोज्दै आउनुभयो। He opened our inner eyes of understanding. उहाँले हाम्रो भित्री समझ शक्तिको आँखालाई खोल्नुभयो And he made the light of the glorious gospel to shine in our mind. र हाम्रो मनमा त्यो महिमित सुसमाचारलाई प्रज्वलित पार्नुभयो। And thereby we could understand who our creator God is. त्यसै कारणले गर्दा हाम्रो सृष्टिकर्ता परमेश्वर को हुनुहुन्छ भनेर हामीले बुझ्न सक्यौं। And what is the purpose that for which God has created me? र परमेश्वरले मलाई कुन उद्देश्यले सृष्टि गर्नुभएको छ त? Yes, and when we determine to follow God जब हामी यस कुरालाई अझै बढी ध्यान दिदछौं, and study the scriptures carefully, एकदम ध्यानसित धर्मशास्त्रलाई पढ्दछौं, as Jesus said, तब यसरी येशूले भन्नुहुन्छ, in the volume of the book or in the scriptures is written about our life as to what must we do and how must we do the will of God. र पुस्तकको मुठमा अर्थात् धर्मशास्त्रमा यसरी लेखिएको छ कि हामीले परमेश्वरको निम्ति के गर्नुपर्दछ So भनेर। what have we got to do? र अब हामीले के गर्नुपर्छ त? God has given a body to do his will, therefore this body must be kept under the subjection of God and the Spirit. र हामीले चाहिँ परमेश्वरको इच्छा गर्नुपर्छ। त्यसै कारणले गर्दा यो शरीर चाहिँ परमेश्वरको अधीनमा ल्याउनको निम्ति सुम्पनु पर्छ। We read in Romans chapter 6 verse 19. यही कुरा हामी रोमी 6 अध्यायको 19 पदमा पढ्छौं। As we had given every member of our body as instruments of righteousness when we were living a sinful life, जब हामी अशुद्धता र अधर्ममा हाम्रो अङ्गहरूलाई दासको रूपमा सुम्पिदिएका थियौं, after having been saved, जब हामीले उद्धार पाइसक्यौं, we must be willing and ready to yield every member of our body as instruments of righteousness unto holiness. त्यसपछि हाम्रा सबै अङ्गहरूलाई पवित्रताको निम्ति धार्मिकताको वंशमा हामीले सुम्पिनु पर्दछ। Yes, and that is how we are able to keep our body under subjection to the guidance of the Spirit of God, to the Word of God. र यसरी परमेश्वरको आत्माको अगुवाईद्वारा र परमेश्वरको वचनद्वारा हाम्रो शरीरलाई हामी अधीनतामा ल्याउन सक्दछौं। Otherwise we cannot do God's will. होइन भने हामीले परमेश्वरको इच्छा गर्न सक्दैनौं। If we yield every member of our body to fulfill the lust thereof, यदि हामीले सबै अभिलाषाहरूलाई पूरा गर्नको निम्ति हाम्रो शरीरका अङ्गहरूलाई सुम्पिदियौं भने, to live a worldly life यदि संसारिक जीवन जिउनको लागि and to live a life according to the fashion of this world, र यस संसारको रीति रिवाज अनुसार जीवन जिउनलाई we cannot do God's will in this body. र त्यस्तो अनुसारले चाहिँ हामीले यो शरीरमा परमेश्वरको इच्छा गर्न सक्दैनौं। By the grace of God, परमेश्वरको अनुग्रहद्वारा with a total surrender, अनि पूर्ण समर्पणद्वारा
yield every member of our body to do God's righteousness, परमेश्वरको धार्मिकता पूरा गर्नको निम्ति हाम्रा शरीरका सबै अङ्गहरू हामीले सुम्पिदियौँ भने we will be able to fulfill God's perfect will in this body. र हामीले चाहिँ यस शरीरमा परमेश्वरको सिद्ध इच्छालाई पूरा गर्न सक्नेछौँ। And all those who are made perfect in doing God's perfect will in their body by keeping their body under subjection, अनि जो जतिले आफ्नो शरीरलाई अधीनतामा ल्याएर परमेश्वरको सिद्ध इच्छालाई पूरा गर्दछन्, when the Lord Jesus will come, जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ they will be given a crown incorruptible. र तिनीहरूलाई चाहिँ नाश नहुने मुकुट दिइनेछ। Praise be to God. परमेश्वरको नाउँको महिमा भएको होस्। So far we have learned about the 5 crowns mentioned in Bible. र अहिले यहाँसम्म हामीले बाइबलमा उल्लेख गरेका 5वटा मुकुटहरूको विषयमा अध्ययन गर्यौं। It's not necessarily that a person might receive only 1 crown. अनि यो एउटा मानिसले एउटै मात्र मुकुट पाउनुपर्छ भन्ने होइन, No, he can make himself eligible to receive all the 5 crowns too. तर उसले ती 5वटा मुकुटहरू पाउनको निम्ति आफैलाई योग्यको बनाउन सक्नेछ। Therefore, we find in Revelation chapter 19 verse 12, त्यसै कारणले गर्दा हामी प्रकाश 19 को 12 पदमा यस्तो पाउँदछौँ, when Apostle John saw Jesus coming down to this earth riding on a white horse, जब प्रेरित योहनाले प्रभु येशू ख्रीष्ट सेतो घोडामा सवार भएर यस पृथ्वीमा ओर्लेर आउनुभयो to fight against the Antichrist and all the armies that will rise against the children of Israel, र इजरायली मानिसहरूको विरोधमा खडा भएका सबै सेनाहरू र ख्रीष्ट विरोधीहरूसँग युद्ध लड्नलाई and to establish his kingdom on the earth, र पृथ्वीमा उहाँको राज्यलाई स्थापित गर्नलाई John saw him bearing many crowns. अनि योहन्नाले चाहिँ प्रभु येशू ख्रीष्टलाई धेरै मुकुटहरू पहिरिएको देख्नुभयो। What does it mean? यसको अर्थ के हो त? Jesus was a very good soul winner, अनि येशू ख्रीष्ट चाहिँ असल प्राण जित्ने हुनुहुन्थ्यो, and therefore he made himself eligible for the crown of rejoicing. त्यसै कारणले गर्दा उहाँले चाहिँ आफैलाई रमाटको मुकुट पाउने योग्यको ठहराउनु भयो। He fought a good fight of faith, उहाँले विश्वासको which he असल preached, उहाँले प्रचार गर्नुभएको विश्वासको असल युद्ध उहाँले लड्नुभयो and till the very end he obeyed the Father. र अन्तसम्म उहाँले पिताको आज्ञाकारी हुनुभयो Yes, taking the form of a servant र दासको रूप लिएर and being obedient even unto the death of the cross. र क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो, And thereby he made himself eligible for the crown of life. त्यसै कारणले गर्दा उहाँले आफैलाई जीवनको मुकुटको योग्य बनाउनु भयो। And though he went around doing good and healing the sick अनि यद्यपि उहाँले धेरै मानिसहरूलाई निको पार्दै यताउति हिँड्नु भए तापनि and preaching about the kingdom of heaven, र स्वर्गको राज्यको विषयमा प्रचार गर्दै there were times that he also spoke sound doctrine. अनि ती समयमा उहाँले खाँटी शिक्षाहरूको विषयमा पनि उहाँले भन्नुभयो। He never always spoke about repentance and water baptism. अनि उहाँले सधैँ पश्चाताप र पानीको बत्तिस्माको विषयमा मात्र भन्नु भएन। The book of John the Gospel chapter 6, अनि यौनाको सुसमाचार 6 अध्यायमा when he told the audience that he was the living bread that came down from heaven, अनि उहाँले सुन्नेहरूलाई यसरी भन्नुभयो, स्वर्गबाट ओर्ली आएको जीवित रोटी म नै हुँ। the audience who listened to him, they couldn't understand the meaning of what he said. र उहाँलाई सुन्नेहरूले उहाँले के भन्नुभएको त्यो कुरालाई बुझ्न सकेनन्। Therefore, how did they react? त्यसै कारणले गर्दा उनीहरूले कस्तो प्रतिक्रिया जनाए त? Most of them said, this is a hard saying, who will hear it? अनि धेरैजनाले यस्तो भने यो एकदम कठिन कुरा गाह्रो कुरा भनेको छ, यसलाई कसले सुन्न सक्ने छ? So most of the disciples, they backed out. र धेरै जसो चेलाहरू फर्केर गए। So there were times when Jesus also spoke sound doctrine. अनि त्यहाँ यस्तो समयमा जहाँ येशूले पनि खाँटी शिक्षाहरूको विषयमा भन्नुभयो, When he told the 12 apostles, will you also be going away? अनि जब उहाँले आफ्ना 12 चेलाहरूलाई भन्नुभयो के तिमीहरू पनि मलाई छोडेर जानेछौ? They said, where shall we go? अनि तिनीहरूले भने हामी कहाँ जाने? Because in you is the words of eternal life. किनभने तपाईमा नै अनन्त जीवनका वचनहरू छन्। Similarly, त्यस्तै गरे when we preach sound doctrines to the church and feed them, अनि जब हामी मण्डलीलाई साँचो खाँटी शिक्षाहरू प्रचार गर्दछौँ, उनीहरूलाई त्यसमा चढाउँदछौँ, yes, we can make ourselves worthy to receive the crown of glory. र हामी पनि त्यो महिमाको मुकुट पाउनको निम्ति हामी आफैलाई योग्यको बनाउँदछौँ। Like that, we too can make ourselves worthy to receive more than 1 crown or all the 5 crowns and even more. त्यसै कारणले गर्दा हामीहरू ती 5 एउटा मात्र मुकुट हैन तर ती 5 वटा मुकुटहरू पाउनको निम्ति हामी आफैलाई योग्य बनाउन सक्दछौँ। Yes, therefore don't focus on only 1 crown. त्यसै कारणले गर्दा केवल एउटै मुकुटमा मात्र केन्द्रित नहुनुहोस्। The knowledge of every crown is important for us, र हाम्रो निम्ति सबै मुकुटहरूको ज्ञान आवश्यकता छ, so that we may get ourselves involved into every ministry that the Lord wants us to do, and that we may obey to keep all God given commandments and the revealed truths from time to time. समय समयमा परमेश्वरले दिनुभएको सबै सत्यताहरू
को निम्ति चाहिँ हामी आफै आज्ञाकारी हुनुपर्दछ Focusing our mind to receive all the crowns or more crowns. र यी सबै कुराहरूमा आफ्नो ध्यान केन्द्रित गर्दै धेरै मुकुटहरू प्राप्त गर्ने Yes, if you have an unction to do that, यदि हामीसँग यी कुराहरू गर्ने उद्देश्य छ भने there will be a performance also. र त्यहाँ त्यसको प्रतिक्रिया पनि हुनेछ As we listen to these words, जब हामी यी वचनहरू सुन्दछौँ from today let's rededicate our lives. आज हामी आफ्नो जीवनलाई फेरि समर्पण गरौँ All our sufferings in Christ is not in vain. अनि ख्रिस्टमा गरेका सबै ख्रिस्टमा भोगेका सबै दुःख कष्टहरू व्यर्थमा Our labor in जाँदैन the Lord is not in vain, says the word of र God. परमेश्वरको वचनले भन्दछ प्रभुमा गरेको परिश्रम त्यत्तिकै व्यर्थमा जाँदैन For the life that we live with the true Christian values, अनि जुन साँचो क्रिस्चियन मूल्यता अनुसार हामी जीवन जिउँदछौँ there is a reward. त्यहाँ इनाम छ For the sufferings that we bear for the sake of Christ, र ख्रिस्टको खातिर जुन कष्टहरू हामी उठाउँदछौँ there is a reward. त्यहाँ त्यसको निम्ति इनाम छ When we do the work of evangelism and win souls for Christ, अनि जब हामी सुसमाचारको काम गरेर ख्रिस्टको निम्ति प्राणहरू जित्दछौँ there is a reward. त्यहाँ इनाम छ When we yield every member of our body as instruments of righteousness unto holiness, जब हामी हाम्रो शरीरका सबै अङ्गहरूलाई धार्मिकताको निम्ति हामी अर्पण गर्दछौँ we have a crown as a reward. र हामीलाई इनामको स्वरूप त्यहाँ मुकुट छ Let's therefore run our race patiently, त्यसै कारणले गर्दा धैर्यसहित हाम्रो दौडलाई दौडौँ yes, looking to the goal अनि त्यो लक्ष्यलाई हेर्दै as our mark, हाम्रो निशानालाई हेर्दै that we may win the prize at the end. ताकि हामीले अन्तमा त्यो पुरस्कारलाई जित्न सकौँ May the good Lord help us all असल परमेश्वरले हामी सबैलाई मद्दत and गर्नुभएको make us worthy and eligible to receive many more crowns at the coming of Jesus Christ. येशू ख्रिस्टको आगमनमा अझै धेरैभन्दा धेरै मुकुटहरू पाउनको निम्ति उहाँले हामीलाई मद्दत गर्नुभएको होस् And putting our hope on these things, यी सबै कुराहरूमाथि हाम्रो आशालाई राख्दै let's never recant, but let's always press forward to the mark for the prize of our high calling. र हामी कहिले पनि नफर्क्यौँ तर हाम्रो उच्च बलवाटको निम्ति दिएको त्यो निशानालाई हेर्दै लक्ष्यतिर हामी अघि बढौँ The good Lord who has begun a good work in us, अनि असल परमेश्वरले जुन असल काम हामीमा सुरु गर्नुभएको He छ is well able to perfect their work in us अनि उहाँ ती सबै कामहरू हामीमा सिद्ध गर्नको निम्ति उहाँ सक्षम हुनुहुन्छ and prepare us all for the glorious र day. त्यो महिमित दिनको निम्ति हामी सबैजनालाई तयार बनाउनु भएको होस् We will continue to pray for you. हामी निरन्तर तपाईँहरूको निम्ति प्रार्थना It's a गरिरहनेछौँ humble advice to all of you. आयो हामी सबैजनासँग यो नम्र निवेदन Spend गर्दछौँ time in watchings and prayers, अनि प्रार्थना र जागरणी कुराहरूमा आफ्नो समयलाई बिताउनुहोस् because we don't know the hour or the time when Jesus will come. किनभने कुन समय कुन घडी प्रभु आउनुहुन्छ त्यो घडी हामी At any moment जान्दैनौँ He appears, अनि जुन समय उहाँ आउनुहुन्छ we may be able to meet Him. हामी उहाँलाई भेट्न तयार May the हुनुपर्दछ Lord help us. परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको Praise होस् the Lord. परमेश्वरको नाउँको महिमा भएको होस्